बुढी के भयो तिमीलाई? बाहिर सरे के बुढा? कठै बिचरी महिलाहरूलाई नि के हुन्छ हुन्छ। लो भुइँमा राख्नुहोस् के छुइन्छ फेरि। रिस नउठाए तैँले मलाई, त्यस्तो सोच्ने त समाजले हो। मेरी बुढी होस् नि, मैले पनि समाजले जस्तो घटिया सोच्न लगाए भने तेरो हेरविचार कसले गर्छ? ला चुप। कसो गर्दै हेर्न म राम्रो छु नै हेर्दा त्यही हँसाउने भाइ झुटले धाउने हो नि त। आज भोला सरसित इन्टरभ्यू दिए हो भन्दै त्यहाँ खुसी हुँदै बस्न हेर्नु त सर। अब अब तपाईँहरूले मलाई कति माया गर्नु गर, यहाँ सरले नि तपाईँहरूको कुरा सुनेर इन्टरभ्यू चाहियो भने आउन के कहाँ। मैले पर्स भेटायो र अब त मैले नि देखेको र आमले पर्स भेटाइयो भन्न। अँ पहिला मैले देखेको त्यतिको हक जमाउनु खोज्ने रहेछ, मैले तँलाई कति पनि दिन नगरेँ। कस्तो लोभी रहेछ भाउ भाउ, चाहिन्न के तेरो? म दर्शकहरूले मलाई माया गर्न यो चाहिन्न मलाई। एक यो बाटो त यी केटाहरू आएछन्, यिनीहरूले चोरी हुनुपर्छ हाम्रो पर्स। ला भेटाएको पर्सलाई नि चोरेको भन्दा रहेछन्। अब त हामी परिनी भइयो के हामी परिनी भइयो र अहिलेसम्म मैले भेटाएको मेरो पर्स भन्छ अहिले दुःख परेपछि त हामी भन्ने आइछ। तल मूल डर मलाई थाहा होइन, म त गएँ चस्मा लगाएर आउँदैछ ए। अरे म पनि हेर्छौँ मान्छ के अरे, म भन्दा नराम्रो भयो फेरि गाह्रो पर्छ नि फेरि। मलाई चस्मा लगाए तिम्रो पख्नु मेरो पनि छ कर यता। अस्ति त हेर्न होला है अस्तिको त्यो भिडियो, त्यहाँ नयाँ कपडा भनेको थिएँ नि, नयाँ कपडा ल्याइदिएर यहाँ चट्ट परेछु। अब आज त हेर्नु त अब को हेर्छौँ देख के कमेन्ट गर्न होला है। दाइ म पनि जाने हो सर, यस्ता पैसा नभएकोलाई लगिन्न। त्यसँग भन्नु न दाइ, 20 रुपियाँ त छ कर। अब उहाँ टिकटक 1 लाखभन्दा धेरैजनाले मलाई साथी बनाउन हो। अब गाउँका त मैले सबैलाई भेटेर भ्याएँ, सर अन्त जानु परो कर भेट्न। ल होइन मुजाले पहिला चाहिँ मलाई त्यस्तो रुचि लाग्थेन, अब एक्टिङ गर्छु अब साथीहरूले भन्दा पनि खेल्न त अब सिरियलहरूमा यसो गर्न त देखेँ नि त भन्नुहुन्थ्यो। अनि होइन म खिच्छु एडिट गर्छु म त्यसरी देखिन्न भनेर कराउँथेँ क्या, रिस गर्थेँ। अहिले पछि चाहिँ अब मजा आउँदो रहेछ क्या, अब यस्तो कमेन्टहरू आउँदा यसरी एक्टिङ गरेको प्रतिभाहरूलाई सम्मान गर्दा चाहिँ अहिले चाहिँ खुसी लागेको छ। बुढो छोरो खै त ल्याउनु भएन? ल्याइन, अनाथ आश्रममा लर छोड्दैछु। यो के भन्दै हुनुहुन्छ बुढो, त्यस्तो नभन्नुहोस् न, गएर लिएर आइहाल्नुहोस् न छोरोलाई। ए तँलाई छोराको यत्रो माया, तैँले वृद्ध आश्रममा लर छोड्दै कि ती मेरी आमालाई मेरो हेरले कति सताएको होला, तैँले सोचे कि छैस? मलाई माफ गरिदिनुहोस् बुढो, मबाट ठुलो गल्ती भयो। जा मिन्नु, पहिला वृद्ध आश्रम गएर आमालाई लिएर आऊ, अनि बल्ल छोरो लिन जाम्ला। एउटा कुरा हेर, मर्नलाई 1000 वटा बाटाहरू हुन्छन्, तर जन्मनलाई एउटा मात्र बाटो हुन्छ, त्यो हो आमा। मैले छोरालाई अनाथ आश्रममा लगेको छैन, ऊ त्यहाँ लुगाएर राखेको छु। आऊ छोरा। अब धेरै पोजिटिभ कमेन्टहरू छ, हेटरहरू हुनुहुन्न त्यति, जिरो हुनुहुन्छ। अब त्यही हो चलिरहेको सधैँभरि होइन त। अब खै जिन्दगीको मुडमा के हुन्छ त्यो थाहा छैन होइन, अब कति बेला के हुन्छ कति बेला के, अब जे भए पनि मैले एउटा सन्देशमूलक भिडियोहरू चाहिँ मैले फाल्छु त्यो, अब जति पोजिटिभ आए पनि नेगेटिभ आए पनि। तपाईँको उमेर कति भयो भर्खरको देखिनु हुँदो रहेछ? उमेर चाहिँ मेरो त्यही 20 पुगेर 21।
21 छु अहिले रनिङमा आई लभ यु भन्नु भयो भने आई लभ यु टु चाहिँ भनिदिन्छु होइन अब त्यो के भन्दाखेरि अब त्यो मायाले क्या अब माया उहाँहरूले त्यस्तै आई लभ यु भनेपछि आई लभ यु टु भयो त्यो जिन्दगीको त्यो पाङ्रा त्यो सँगै हिँड्ने गरी चाहिँ फेरि आएन क्या एकछिन अब त्यो माया साटा साट चाहिँ हुन्छ तपाईँको साथी होइन हजुर तपाईँले भन्नुभयो मुटी एउटै हो भन्नुभयो होइन त्यो अवस्था चाहिँ नआओस् तर पनि होइन यो कथा हो है मैले तपाईँलाई यहाँ दिइरहेको होइन तपाईँबाट छुटिएर धेरै टाढा जानुपर्ने अवस्था आयो है त्यो अवस्थामा होइन तपाईँबाट छुटिएर सधैँका लागि टाढा जानुपर्दाको अवस्थामा साथीलाई सम्झिएर के भन्न चाहनुहुन्छ हामी सबैलाई छोडेर गइस् त्यत्रा सपना देखि थिस् दिदीको बिहा गर्न छ हेर केटा बामा बुढा भए ऋण व्यवहार यता त्यता भन्दै थिस् ओए उठ्न ओए जामिन मम खाना आइज ओए हेर त त्यहाँ होटेलमा सिमो पकाउँछन् सिमोमा खान्छ आइज मिठो मान्थिस् नि अलिक आइदियो फेरि आँसु स्वागत छ नमस्ते नमस्ते धन्यवाद अब हामी अस्तिको पालि पनि भेट भयौँ त्यहीमा चाहिँ तपाईँको नाम रिठे थियो है त्यो एउटा अभिनय गर्दा अथवा काल्पनिक नाम थियो होइन नाटकीय नाम थियो है भने तपाईँको वास्तविक नाम अब के हो त्यो तपाईँले आफै भन्नु पऱ्यो को हो त तपाईँ मेरो नाम चाहिँ सुरज घिमिरे अनि टिकटकमा चाहिँ फोटोग्राफर सुरज भनेर छ त्यो क्यारेक्टरमा चाहिँ रिठे भनेर नामाकरण गरेका छौँ अस्ति भर्खर त्यही तपाईँहरू आएको बेला नै नामाकरण भएको थियो त्योभन्दा अघि चाहिँ मैले त्यसरी नाम राखेको थिएन तपाईँलाई टिकटक चलाउने अनि युट्युबमा हेर्ने दर्शकहरूले खासमा के भनेर बढी चिन्नुहुन्छ त्यस्तो छैन अब नामाकरण मैले नामै राखेको थिएन अस्ति भर्खर मात्र हामीले राखेको तपाईँहरूले राखिदिनु भएको थियो अनि त्यहीमा पनि फोटोग्राफर सुरज भनेरै चिन्नुहुन्छ अब प्रोफाइल भइसकेपछि चाहिँ त्यही भनेर चिन्नुहुन्छ अरू त्यस्तो नामले अझै चिन्नुहुन्न तपाईँ फोटोग्राफी गर्नुहुन्छ हजुर पहिलादेखि मेरो लक्ष्य नै मेरो फोटो प्लस एडिटिङ थियो अनि यो फोटो प्लस एडिटिङको यात्रा सँगसँगै अहिले चाहिँ तपाईँले अभिनयलाई पनि अगाडि बढाउनु भएको छ अभिनय यो फोटो प्लस क्यामेरा गर्दै गर्दै अभिनयतिर पनि थोरै जाँदा जाँदै यी कलाकारहरूले रुचाइदिनु भयो अहिले चाहिँ यी कलाकारतिर छ दर्शकहरूले अहिले रुचाइदिनु भयो हजुर पहिला एडिटिङ गर्ने मान्छे पहिले फोटोग्राफी गर्ने मान्छे अहिले एकाएक कलाकार हुनुभयो तपाईँमा त त्यस्तो क्षमता रहेछ तपाईँले त्यो क्षमता त लुकाउनु भयो पहिला हजुर अब गर्दै गर्दै पहिला चाहिँ मलाई त्यस्तो रुचि लाग्थेन अब एक्टिङ गर्छु अब साथीहरूले भन्दा पनि खेल्न त अब सिरियलहरूमा यसो गर्न त देखेँ नि त भन्नुहुन्थ्यो अनि होइन म खिच्छु एडिट गर्छु म त्यसरी देखिन्न भनेर कराउँथेँ क्या रिस गर्थेँ अहिले पछि चाहिँ अब मजा आउँदो रहेछ कि अब यस्तो कमेन्टहरू आउँदा यसरी एक्टिङ गरेको प्रतिभाहरूलाई सम्मान गर्दा चाहिँ अहिले चाहिँ खुसी लागेको छ तपाईँले बनाउने टिकटक यति बेला धेरैले मन पराउनु भएको छ होइन नराम्रो कमेन्टहरू कतै छैन भाइको कति राम्रो प्रतिभा आहा भनेर धेरैले भनेको अवस्था पनि छ हजुर यो यति राम्रो क्रिएसन गर्ने क्षमता भाइमा पहिल्यैदेखि थियो अथवा भर्खर बिस्तारै आयो अथवा अरू कसैले यस्तो गर भनेर त्यसले भनेअनुसारले गर्नुभएको कसो यस्तो अब म चाहिँ पहिला युट्युबतिर फोकस थिएँ फोटोग्राफर सुरज टु फोटोग्राफर सुरज अफिसियल भन्ने चाहिँ मेरो युट्युब च्यानल छ त्यहाँ पहिल्यैदेखि भिडियो राख्थेँ होइन भिडियोहरू राख्थेँ अनि त्यसमा चाहिँ त्यस्तो ऊ भएन क्या अब युट्युबतिर त्यति ऊ भएन तर चाहिँ एक दुई
तीन चार वर्षदेखि नै युट्युबमा फोकस थियो अनि त्यसपछि गण्डकी मिडिया नेपाल भन्ने अर्को च्यानल छ त्यसमा चाहिँ म्युजिक भिडियोहरू यता त्यता मैले गरेको कामहरू क्यामेरा एडिटिङ त्यो म्युजिक भिडियोहरू राख्थेँ अब अहिले यो लकडाउनको समयमा चाहिँ सुटिङ भएन बाहिर चाहिँ अनि त्यसपछि गरौँ न त यसो टिकटकहरू बनाऊँ भनेर क्यारेक्टरमा उत्रिएर एउटा टिकटक बनाएको हल्का रुचाइदिनु भयो अनि त्यसपछि चाहिँ कन्टिन्युटी दुई चारवटा राखेको अनि यसरी आएको अहिले लगभग एक महिनाको पिरियडमा चाहिँ यति एक महिना पिरियड भयो यतिमै मन पराइदिनु भयो त्यसले एक महिनामै तपाईँ यति बेला हाम्रो बोलचालीको भाषामा हिट भयो भने भाइरल भयो भन्छन् क्या भाइरल हुनु हजुर त्यही तपाईँको उमेर कति भयो भर्खरको देखिनु हुँदो रहेछ उमेर चाहिँ मेरो त्यही 20 पुगेर 21 21 छु अहिले रनिङमा टिकटकमा चाहिँ अब त्यो अभिनय गर्दा पनि गाउँले परिवेशको देखाउनुहुन्छ होइन अलिकति बुढै अलिकति उमेरकै भयो कि भन्ने जस्तो पनि देखिनै रहेछ धेरैजनाले अब ठुलो ठुलो मभन्दा ठुलो मान्छेले पनि दाजै दाजै भन्नुहुन्छ उहाँहरू चाहिँ अब सायद यो भिडियो हेरेर सघाउनुहुन्छ होला यो इन्टरभ्यू हेरेर अब अझैसम्म लुकाएको थियौँ क्या अरे त्यही हो म तपाईँले विदेश गएको दाईलाई हजुर भन्नुभएको थियो नि एउटा टिकटकमा टिकटक बनाएर त्यो एकदम धेरैले रुचाइदिएको थियो त्यसले मेरो पनि मन छोएको थियो विदेशमा बस्ने नेपालीहरूको मन छोएको थियो भाइ होस् त यस्तै होस् न मेरो पनि भनेर भन्नुभएको थियो होइन त्यो थोरै अभिनय यहाँ गर्न मिल्छ मिल्छ चस्मा खोलेर गर्छ है ल अनि यो कपाल त अहिले त माथि गएछ सर्लक्क होइन तल आउँथ्यो पहिला टोपी लाउनुहुन्थ्यो है हजुर अब यो काट थिएँ अब अलि ऊ हुन्थ्यो क्या अरे अब त्यो दर्शकले मन पराइदिइसकेपछि चाहिँ यो कपाल काट्ने ऊ भएन क्या यसैलाई मन पराउनु भयो त्यही भएर यही नै राखिरहनु भएको छ त्यही छ दाइ राम्रोसित दाइ बाबाले भुटो मान्छन् फेरि गैसी फोन गरेछ है चाहिँ दाइ मलाई त्यो आइफोन हो कि के जाति तैँले आफ्नो ख्याल गरेस् त्यो मरुभूमि हो कि के जाति तातो बालु हुन्छ अरे आफ्नो ख्याल गरेछ है दाइ हुन्छ दाइ म गएँ यति थियो तपाईँ कहिले काहीँ एक्टिङ गर्दा पनि रुनुहुन्छ आज अहिले नै रुनुभयो आँसु आइसक्यो तपाईँ हजुर हल्का हल्का अब हल्का भित्र पस्न खोज्छु ट्राई गर्छु अब के कति भएको छ त अब दर्शकहरूलाई अब के भयो अब मलाई चाहिँ हल्का फिल्डमा जाँदाखेरि हल्का नर्भस भएर चाहिँ आयो है हजुर हामी अन्तरमा त लिँदा लिँदै पनि अब यहाँ पानी पऱ्यो है हजुर पानी पर्ने सिजन पनि रहेछ हजुर ठिक छ तर पनि हामी भिज्दैनौँ रुच्दैनौँ होला है खै अब माथि रुख छ तपाईँले एउटा रुखको हाँगा एकजनाले भाँचेर फाल्छ त्यसलाई तपाईँले फेरि लगाउनु भएको थियो होइन हजुर त्यो एउटा कन्सेप्टले आयो त्यो कसरी मलाई कस्तो आयो भन्दाखेरि एउटा जात जाति सम्बन्धी पनि एउटा बनाउनु थियो कन्सेप्ट अनि एउटा प्लान्ट के अब रोप्ने बिरुवाहरू रोप्ने चाहिँ त्यो सम्बन्धी अब बिरुवा पनि रोपेको अनि त्यो जात जातिको पनि एकैपटक दुईवटा कन्सेप्ट गर्छु होइन अलि एक्स्ट्रा दिन खोज्छु भनेर गरेको थिएँ अब दर्शकहरूले त्यसलाई पनि धेरै मन अहिले सबैभन्दा हाइएस्ट चाहिँ त्यही छ सबैभन्दा मिहिनेत गरेको पनि त्यही हो फेरि त्यो सोध्नलाई तपाईँ अभिनय यसरी गर्नुहुन्छ कि मान्छे लट्ठै पर्छ तपाईँको अभिनयमा त्यही त अब धेरै पोजिटिभ कमेन्टहरू छ हेटरहरू हुनुहुन्न त्यति जिरो हुनुहुन्छ अब त्यही हो चलिरहेको सधैँभरि होइन त अब खै जिन्दगीको मुडमा के हुन्छ त्यो थाहा छैन होइन अब कति बेला के हुन्छ कति बेला के अब जे भए पनि मैले एउटा सन्देशमूलक भिडियोहरू चाहिँ मैले फाल्छु फाल्छु त्यो अब जति पोजिटिभ आयो पनि नेगेटिभ आयो पनि तपाईँ सुरज घिमिरे हजुर तपाईँको वास्तविक नाम उमेर कति भन्नुभएको थियो उमेर अहिले 21 21 हजुर 21 वर्षको उमेरमा तपाईँको प्रतिभा अहिले धेरै माझ पुगिरहेको छ धेरैले तपाईँको प्रतिभाको सम्मान गरिराख्नु भएको छ होइन तपाईँको घर चाहिँ खास कहाँ कहाँ हो कुन ठाउँ हो खास चाहिँ अर्घाखाँची त्यो यतादेखि सन्धिहरूको जाने यो सुपादेउरालदेखि तल घुम्टी भन्ने ठाउँ छ घुम्टीदेखि पाली भन्ने ठाउँ छ त्यो यतापट्टि जाने बाटो अनि त्यसको फेदीमा चिबेक भन्ने ठाउँ छ हो त्यो चिबेक भन्ने ठाउँमा चाहिँ घर पर्छ
मातृभूमि उयो अब जन्मेको ठाउँ को को हुनुहुन्छ अहिले घरमा अहिले घरमा चाहिँ बुवा अनि आमा हुनुहुन्छ बुवा मम्मी हुनुहुन्छ अनि दाई भाइहरू दाई विदेश हुनुहुन्छ भाउजू चाहिँ बुटलमा बस्नुहुन्छ भाइहरू भाइहरू हुनुहुन्न दिदी हुनुहुन्छ दिदी तपाईँ कान्छु हो हजुर ए दिदीहरू कति हुनुहुन्छ दिदी एउटा दिदी हुनुहुन्छ बिए भइसकेको छ दिदीको चाहिँ उता गुल्मी अब यसरी टिकटकमा छाइरहँदा धेरैले मन पराइरहँदा होइन अफरहरू पनि आउने हुन्छ नि सिरियल खेल्नको लागि अथवा म्युजिक भिडियो भनौँ फिल्महरू भनौँ होइन हजुर ती कुराहरूको अफर आएको छ तपाईँलाई त्यो भन्नुभएको थियो अब सिरियलहरू अनि त्यसपछि म्युजिक भिडियोहरू भन्नुभएको थियो एक दुईवटा त म्युजिक भिडियोहरू दिनुभएको छ आफैले गर्नु तपाईँहरूले पोस्ट प्रडक्सन तपाईँहरूकै राखेर अब तपाईँहरू भइसकेपछि भनेर म्युजिक मात्रै दिनुभएको त्यो पनि अब लगत्तै कामहरू सुरु हुन्छ अनि त्यसपछि त्यही भन्नुभएको थियो अब त्यही त अझै पनि टाइम राखेको छु सोचेर भन्छु यता त्यता भनेको छु हामीसँग अफरहरू आउने क्रम चाहिँ बढी छ तर हजुर राम्रो काम चाहिँ गर्न चाहनुहुन्छ तपाईँ हजुर त्यो त्यही त अलि राम्रो होस् अलि त्यसमा पनि रोल हुन्छ नि त अब मलाई मेरो अनुसारको होस् क्या अब त्यो चाहन्छु तपाईँलाई सुहाउने पनि होस् होइन हजुर अनि तपाईँ अभिनय अलावा अरू के गर्नुहुन्छ अभिनय बाहेक त एउटा क्यामेरा एडिटिङ भइस भइहाल्यो अनि त्यसपछि अब त्यसैमा अब यही यो फिल्डै यही हो अब क्यामेरा एडिटिङ म्युजिक भिडियोहरू टिभी सिरियलहरू अनि वेडिङहरू पनि गर्छु वेडिङहरूमा पनि जान्छु फोटोग्राफीको लागि त्यही हो अरू खाने बस्ने त्यही छ तपाईँ डान्स गर्नुहुन्छ कि नै डान्स त्यति आउँदैन तर गर्न चाहिँ खोज्छु फेरि जस्तो तपाईँ कहिलेकाहीँ विन्डिङ फोटोग्राफी भन्नुभयो होइन त्यतातिर जाँदा बिएहरूमा जाँदा अथवा कुनै प्रोग्राममा तपाईँ फोटोग्राफी फोटोग्राफर भएर जाँदा त्यहाँ चाहिँ तपाईँलाई चिन्ने अनि तपाईँसँग फोटो खिच्न थाल्ने त्यस्तो घुइँचो हुने त्यस्तो माहौल बनाएको छ कि नै छ अस्ति पनि एउटा बिहे भएको थियो अनि त्यहाँ जाने बेला अनि भाइरल मान्छे टिकटकमा यतातिर होइन भनेर आउनु भएको थियो चिन्नु भएको थियो मास्क लाउँथ्यो बेला बेलामा अब खोल्नु पर्थ्यो मास्कभित्रैबाट पनि चिन्नु भएको थियो कि आँखा देखेर चस्माहरू पनि लगाएको बेला पनि अनि त्यसपछि त्यही भन्नुहुन्थ्यो अब फोटोहरू खिचौँ यता त्यता भन्नुभएको थियो अनि त्यसपछि मैले चाहिँ पछि खिचौँला लास्टमा चाहिँ अहिले फेरि यहाँ बिहेमा आएको बेहुला बेहुलीभन्दा बढी मसँगै खिच्दा त गाह्रो हुन्छ नि त त्यही भएर चाहिँ त्यो गराएको थियौँ है आउनुहुन्छ बेहुला बेहुलीभन्दा पनि बडी फोटो फेरि फोटोग्राफरैसँग खिच्नेहरूको फेरि लर्को लाग्ला भिड लाग्ला भन्ने समस्या चाहिँ भयो त्यो भयो भने चाहिँ गाह्रो हुन्छ नि त उता पनि हल्का माइन्ड हुन्छ अनि के भन्न टार्नुभयो टारेँ अनि पछि खिचौँला आनन्दले बरु रात परोस् राति लाइट बालेर फोटो हानौँ ल तर पहिला यता काम सक्छु है भने अनि त्यसपछि हुन्छ भने अनि राति खिच्नुभयो अनि वेडिङ सकाएर अनि आउने बेला चाहिँ सबैसँग फोटो खिचेर आएको बेहुला बेहुली त हेरेको हेरै भयो होला तपाईँलाई यस्तो होइन चिनेकै हुनुहुन्थ्यो अब चिन्नु भएको थियो चिनेरै बोलाउनु भएको अब त्यो एउटा हुन्छ नि त अब बेहुला बेहुली भनिसक्यो अब म त्यो त्यहाँ गएको समय पर्ला नपर्ला होइन अब आफ्नो दाईको बिहे हुँदा आफ्नो दिदीको बिहे हुँदा चाहिँ अब उहाँ चाहिँ सधैँभरि आफूसँगै रहिरहनु भयो क्या अरे मलाई चाहिँ त्यही टिकटकमा मात्र देख्नु भएको थियो त्यही भएर एउटा एक्साइटेड हुन्छ नि त मान्छेसँग त्यही भएर होला त्यो पनि हजुर जस्तो छुट्टिने बेला होइन कसरी छुट्टिनुहुन्थ्यो अथवा केही भन्नुहुन्थ्यो तपाईँहरूलाई उहाँले उहाँहरूले अब त्यही त राम्रो गर्नुभएको एकदम सन्देशमूलक भिडियोहरू बनाउनुहुन्छ अरूको जस्तो छैन अझै राम्रो गर्दै जानु अलिअलि ठुलो ठाउँमा देख्न पाइयोस् भन्नुहुन्छ अब बोलाउने बेला के बोलाउने बेला तपाईँलाई चाहिँ के भनेर बोलाउनुहुन्थ्यो त्यहाँ मलाई बोलाउँदा कसैले अब टिकटकमा अहिले भाइरल भएको दाई हेर्नु त भन्नुहुन्छ कसैले त दाई विदेश के अरे राम्रोसित जाई भन्ने ऊ भन्नुहुन्थ्यो छुट्टिने बेला त्यही भन्नु होइन मैले चाहिँ त्यो त्यही भन्नुहुन्थ्यो अनि राम्रोसित जाऊ है भन्नुहुन्थ्यो उताबाट ल तपाईँहरूले नि आफ्नो ख्याल गर्न होला है भन्दै त्यस्तै भन्थे एकछिन छुट्टिनुहुन्थ्यो त्यो बेला यस्तो हाँसो हुन्थ्यो क्या त्यहाँनिर होइन त्यो एकदमै गर्व लाग्छ क्या खुसी हुन्छु क्या म चाहिँ यता बाटोमा आउँदा गुदगुद खुसी भएको थिएँ कि म अब त्यहाँ त्यस्तरी हँसाएर छुटेँ क्या म भनेपछि सबैजना भाइ राम्रोसँग जा है भनेर चाहिँ भन्दै थिएँ भन्थेँ है हजुर तपाईँको के हो वास्तविक लक्ष्य अथवा के भन्न चाहनुहुन्छ तपाईँ
यस्तो हो, लक्ष्य चाहिँ मेरो अब फोटोग्राफर प्लस एडिटर हुन्थ्यो, अनि स्टोरीहरू पनि लेख्छु, डाइरेक्सनहरू पनि गर्छु सानो सानो सर्ट मुभी. अब त्यस्तो डाइरेक्सन खत्रै प्रोफेसनल त छैन, डाइरेक्टर भनेर पनि अब अहिले मैले भनिराख्दाखेरि चाहिँ मेरो कामको डाइरेक्टर क्या होइन, त्यो चाहिँ हो. अब ठुलो ठुलो त्यस्तो खतरा गराएको छैन, आफ्नै च्यानलको चाहिँ डाइरेक्टर छु, आफ्नै कन्टेन्टको लागि, आफ्नै कन्टेन्टको लागि म डाइरेक्टर, बाहिरी काम त्यो ठुलो फेरि छैन, कामहरू गर्नु ठ्याक्कै यही बन्छु भन्दा के भन्ने, यस्तो बन्छु भन्दा चाहिँ अब निकै बाटोले मोड दिँदो रहेछ कि बिच बिचमा, अनि के भनिन्छ थाहै हुँदो रहेछ क्या. अब लक्ष्य त अब फोटोग्राफर एउटा एडिटर हुन्छु भन्ने थियो. अब दर्शकहरूले यो कला क्षेत्रमा माया गरिराख्दा, मेरो कलालाई मन पराइराख्दा चाहिँ अब यतैबाट मोटिभेट गरौँ कि भन्ने पनि छ फेरि. भनेपछि कलाकार बन्ने चाहिँ अब त्यो एउटा मनमा छ, अब एउटा चाहना पलायो पलायो. पहिला फोटो प्लस एडिटिङ थियो, अब त्यो त अब भइहाल्यो, मैले सिकिसकेको छु. अब एक्टिङ गर्दै जाँदा पनि त्यसलाई पनि अब क्यामेरा एङ्गल अनि एडिटिङ चाहिँ आफै गर्न पनि सकियो. अब बाहिर जाँदा अरूले गर्नुहुन्छ, त्यो सिकेर त फाइदै हो, त्यो घाटा त भएन. जस्तो अब तपाईँ यसरी हिट भइरहँदा होइन, तपाईँलाई पछ्याउने युवतीहरूको सङ्ख्या पनि अब बढ्दै होला होइन, युवाहरू पनि त्यत्तिकै छन् होला होइन. हजुर, के त्यस्तो केही सम्झना लायक केही छ, कसैले तपाईँलाई केही भनेको, प्रेम प्रस्ताव राखेको जस्तो कुराहरू गरेको केही छ? यस्तो अब त्यस्तो त राख्नु रहेछ, अब रहेछ. मैले पनि अब आई लभ यु भन्नु अनि आई लभ यु टु चाहिँ भनिदिन्छु होइन. अब त्यो के भन्दाखेरि अब त्यो मायाले क्या, अब माया उहाँहरूले त्यस्तरी आई लभ यु भनेपछि आई लभ यु टु भयो, त्यो जिन्दगीको त्यो पाङ्रा त्यो सँगै हिँड्ने गरी चाहिँ फेरि आएन क्या. एकछिन अब त्यो माया साटा साट चाहिँ हुन्छ, त्यो अब एकछिनको लागि कि त अब अहिले त्यो भन्दैमा माया गर्छु भन्दैमा त के हो त नि, अब जिन्दगी काट्ने होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डको नै एज अ त्यो फ्रेन्डको रूपमा, फ्रेन्डको रूपमा. हजुर, आई लभ यु भन्ने त अहिले धेरै हुनुहुन्छ होइन, आई लभ यु भन्नुहुन्छ, अब धेरैजना हुनुहुन्छ, बिग फ्यान भन्नुहुन्छ यता त्यता. तपाईँको उमेर 21 भएको हिसाबले बिहे त भएको छैन अझै तपाईँ? छैन, त्यही त अब 21 पनि अब 20 पुगेर 21 त्यो रनिङमा छु क्या, अझै रनिङ भयो त बच्चै अझै होइन, अझै बच्चै त्यस्तो छैन अझै. भनेपछि अहिले अर्खाखाँचीदेखि बुटो लगाएर बस्नुको कारण भनेको भिडियोग्राफी फोटोग्राफी नै हो. हजुर, त्यही कारणले गर्दा अहिले यता आउनु भएको छ तपाईँ? त्यही हो, अब मलाई चाहिँ पहिलोपटक यो ठाउँमा टेकाएको चाहिँ मेरो दिदी हो. पहिला लुम्बिनी टिभीमा जब गर्नुहुन्थ्यो, अनि उहाँलाई नै अब मैले 10 इक्जाम दिइसकेपछि, 10 दिइसकेपछि बोलाउनु भएको थियो, अनि बोलाउनु भयो. पहिला टेलिभिजनमा थोरै सिकेँ, अनि त्यसपछि एउटा स्टुडियोमा लागेँ. स्टुडियोमा लागिसकेपछि चाहिँ अब सिक्दा सिक्दा अब है त्यही भयो. तपाईँसँग एउटा साथी पनि हुनुहुन्छ तपाईँको होइन, अस्ति तपाईँको साथीलाई पनि हामी देखाएको थियौँ, उहाँको नाम चाहिँ के हो? उहाँको नाम चाहिँ ध्रुव पौडेल, अनि एउटा सानो केले के अरे नानु राखिदिएको नाम चाहिँ उसको अब के भनौँ, त्यस एउटा सानो नानी राखिदिएको थिएँ भन्थ्यो, त्यो बाबु कान्छा भन्दो रहेछ क्या, बाबु कान्छा रहेछ नाम चाहिँ. अब त्यो ध्रुव पौडेललाई चाहिँ बाबु कान्छा भनेर एउटा स्पेसल पर्सन होला नि त उसको, उसले राखिदिए रे, अब त्यसको त्यही हो. भनेपछि मिल्ने साथी हो? एकदम एकदम, मान्छे दुइटा भयो भने मुटु चाहिँ एउटै छ, मुटु एउटै हो. हजुर, म तपाईँलाई एउटा यही एउटा कथा दिन्छु है त, त्यहीमा तपाईँ थोरै अभिनय गर्नु है. हुन्छ, जस्तो तपाईँको साथी होइन, हजुर, तपाईँले भन्नुभयो मुटु एउटै हो भन्नुभयो होइन, त्यो अवस्था चाहिँ नआओस् तर पनि होइन, यो कथा हो है, मैले तपाईँलाई यहाँ दिइरहेको होइन, तपाईँबाट छुटिएर धेरै टाढा जानुपर्ने अवस्था आयो है, त्यो अवस्थामा होइन, तपाईँबाट छुटिएर सधैँका लागि टाढा जानुपर्दाको अवस्थामा साथीलाई सम्झिएर के भन्न चाहनुहुन्छ? ओए उठ न, तैले हामी सबैलाई छोडेर गइस्, त्यत्रा सपना देखी थिस, दिदीको बिहा गर्न छ, हेर केटा बामा बुढा भए, ऋण व्यवहार यता त्यता भन्दै थिस्, ओए उठ्न,
मामा खाना आई जा ओए यार तो त्या होटल आसी मामा पकाऊ जान सी मामा खान जा आई जा मीठा मानती इतनी अलग आईडी ओके रे आसु ओके तपाईको अभिनय तपाईको कलालाई चाहिँ मान्नै पर्छ है आज जाने मैले त्यो तपाईको मुटुको टुक्रा नै सधैँको लागि टाढा हुने अवस्थामा अभिनय गर्न लगाएर पनि आज तपाईले यसरी हैन यस्तो अवस्था चाहिँ कहिले पनि नआओस् त्यही त अनि मैले एउटा कल्पना मात्र गरेको थिएँ अनि उतै नजिकै छ नि त अब तपाईँको साथीहरू त उहाँ निराश हुनुभयो नि त अनि त्यही त अनि एउटा कल्पना मात्र गरेको थिएँ एकदम देवस साथ सपोर्ट गरिरहेको छ एकदम ठिक छ क्या अब केही कुराको ऊ हुन्न क्या अब एकछिन रिसायौँ भने पनि होइन एकछिन पछि आफै फर्किन जाउँ अब के हुन्छ हुन्छ क्या त्यो त्यस्तो झगडै हुन्न क्या हाम्रो चाहिँ एकदम मायालु छौँ त्यही मायालु हुनुहुन्छ है ऊ चाहिँ मायालु छ उसले मलाई कति मायालु मान्छ भन्ने चाहिँ थाहा छैन त्यो तपाईँको अभिनय बिल्कुल एउटा गाउँले परिवेशको जस्तो हुन्छ कि होइन मान्छेलाई यस्तो लाग्छ कि म गाउँमै छु होइन गाउँको झल्को दिइरहने खालको हुन्छ कि हजुर है के भन्नुहुन्छ दर्शकहरू त्यही त गाउँको गाउँले टाइपको छ एकदम रीतिरिवाजहरू त्यो भुलेको हुनुहुन्न तपाईँले धेरै पहिलादेखि त्यो ज्ञान बटुलेर आउनुभएको जस्तो लाग्छ अब अहिलेको जेनेरेसनमा चाहिँ अब यस्तो छ नि त अब छोटा कपडा लाउने होइन त्यो चाहिए भन्दा धेरै छोटा कपडा लाउँदैमा त्यो ऊ हुन्छ भन्ने छैन क्या अब बिग्रेकै भन्न मिल्दैन त्यो चाहिँ अब परम्पराअनुसार अब कल्चरहरू चेन्ज हुँदै गएको छ अनि त्यसमा पनि धेरै ओभर गर्न खोज्नुहुन्छ क्या अब त्यो छोटो कपडामा पनि अझै छोटिन खोज्नुहुन्छ त्यो चाहिँ अलि नराम्रो लाग्छ अब तपाईँहरूले भिडियो बनाइराख्दा अब फ्यामिलीहरूसँग बसेर हेर्ने लायक बनाइदिनु होला अब सबैको आफ्नो फ्यामिली छ सँगै बस्नुहुन्छ अब सँगै बसेर हेर्दाखेरि चाहिँ त्यस्तो भिडियो आयो भने त्यहाँनिरको अवस्था के हुन्छ भन्ने कुरो त अब तपाईँहरूको आफन्ती नभएको कोही आफ्नो घर गृहस्थी नभएकोले चाहिँ त्यस्तो गर्नुहुन्छ होला तर भएकोलाई के बित्छ भन्ने त्यो पनि एकपटक सोचिदिनु होला त्यही भन्न चाहन्छु कति राम्रो सकारात्मक सोच सुरज भाइ होइन ओके अब हामी अन्तिममा छौँ है तपाईँको साथीसँगको अभिनयलाई हामीले हाइलाइट्समा पनि दर्शकहरूमा आज देखायौँ है अघि तपाईँको साथीलाई पनि हामीले चिनायौँ तपाईँलाई पनि दर्शकहरूले त्यसै पनि चिन्नु भएको छ साथीको अभिनय पनि उत्तिकै राम्रो रहेछ होइन यहाँ आइसकेपछि थाहा भयो होइन साथी जत्तिकै अभिनय तपाईँ पनि राम्रो गर्नुहुँदो रहेछ होइन अब अन्तिममा यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ जसले देश विदेशबाट तपाईँलाई मन पराउनुहुन्छ यति बेरसम्म तपाईँको भिडियो हेरिदिनु भयो हजुर सम्पूर्णमा धेरै धेरै धन्यवाद अनि आभारी छु सदाका लागि तपाईँहरूको यो माया ममता कहिले पनि भुल्ने छैन जिन्दगीमा त्यो एकैपटक सलामा जल्दै गर्दा बिर्सन सक्ने अब त्यो बेला पनि के हुन्छ थाहा हुँदैन आत्मा बनेर माथि उडिन्छ कि के हुन्छ त्यो त थाहा छैन एउटा तपाईँको अभिनयबाट दर्शकहरूलाई माया गर्दै के शब्द भुल्नु पऱ्यो माया देखाउँदै दर्शकहरूप्रतिको तपाईँको माया जुन कि दर्शकहरूले पनि गर्नुहुन्छ तपाईँलाई होइन थोरै दर्शकै लागि यो है ल अब ड्रेसअप अर्को भएको भए चाहिँ अलिक खतरा हुन्छ अब कसो गर्दै हेर्न म राम्रो छु नै हेर्दा हाँस नभएको त्यही हँसाउने भाइ झुट्रे राम्रै हो नि त आज भोलराज सरसित इन्टरभ्यू दिए हो भन्दै त्यहाँ खुसी हुँदै बस्न हेर्नु त सर अब अब तपाईँहरूले मलाई कति माया गर्न गर यहाँ सरले नि तपाईँहरूको कुरा सुनेर इन्टरभ्यू चाहियो भनेपछि आउन अब त्यहाँ है हिजो आउने भुटियामा गई त्यो आप्सा पनि खाइयो तपाईँहरूसित आउने मलाई भेट्ने मन छ क्या फेरि जतिविधि भेट्ने मन छ अस्ति नै त्यो टिकटक आउन खोजे चाहिँ त्यो मूलधारले ल्याएन गाडीले ल्याएन त्यो गार्डियन राखिदिनु होला नि यहाँ टिकटक राख्न मिल्छ नि कता अब अरू के भनौँ र हजुर अब दुई दिन बाँच्न जाने अब यस्तै छ
हाँ होला रमाउन होला अब त्यस्तै छ के नि अब म यहीँ छु तपाईँहरू नि त्यहीँ हुनुहुन्छ अब सबैलाई धेरै धेरै धन्यवाद के छ मनमा लाग्ने कुराहरू भन्ने मनमा लाग्ने कुरा चाहिँ अब यो कला क्षेत्रमा जति पनि हुनुहुन्छ अग्रज व्यक्तित्वहरू उहाँहरूलाई सदाबार सम्मान गर्न चाहन्छु अब उहाँहरूको देखेर नै अब पहिलेदेखि अब चलिआएको त्यो कलाहरूबाट प्रभावित हुने अन्त केही नदेखि त केही गर्दैन मान्छेहरूले होइन त्यो भइसक्यो अनि अरू पनि अब उहाँहरूलाई सम्मान गर्न चाहन्छु सम्पूर्णलाई कला क्षेत्रमा कला पनि एउटा नसा जस्तो हो नसा भनिसकेपछि कसैले राम्रो म्यासेज दिनुभएको छ अब कला सिकेको मान्छे कलामा पुख्त भएको मान्छेले चाहिँ अब एउटा खत्री सन्देश दिनुभएको छ अब त्यो भाइरल हुनलाई विभिन्न क्रियाकलाप गर्नलाई त्यो असामाजिक क्या त्यो हेर्नै नमिल्ने खालको भिडियोहरू चाहिँ नबनाइदिनु होला अनि मैले पनि एउटा हामीहरू हाम्रो टिमले चाहिँ एउटा सिरिज सञ्चालन गर्दैछौँ त्यसको लागि फेरि कलाकारहरू आवश्यकता परेको हुँदा अब तपाईँहरूलाई एक्टिङ यदि कला क्षेत्रमा अगाडि बढ्ने इच्छा छ भने चाहिँ परिवारको साथ सपोर्ट हुनु पऱ्यो है फेरि अब साथ सपोर्ट त्यस्तो भएको व्यक्तित्वहरूले म यो क्षेत्रमा अगाडि बढ्छु भन्ने व्यक्तित्वहरूले चाहिँ सम्पर्क गर्नुहोला मेरो नम्बर चाहिँ 98671957984 यसमा सम्पर्क गर्न सक्नुहुनेछ अनि साथीको नम्बर चाहिँ 98672997997 यो चाहिँ साथीको एक मेरो नउठ्न पनि सक्छ उसलाई फोन गर्नुहोला भन्दै अरू हृदयदेखि धेरै धेरै माया यो मुटुदेखि माया दिँदै अब मलाई तपाईँलाई पनि धेरै धेरै माया होइन यहाँ आइदिनु भयो मेरो इन्टरभ्यू लेखिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद आभारी छु अनि त्यसै गरी मेरा प्यारा दर्शकहरू तपाईँले नै हो उहाँलाई मसामु पुर्याएको तपाईँहरूप्रति धेरै धेरै आभारी छु कहिले पनि बिर्सने छैन यो माया यो ममता लभ यु अल